अमेरिकाले नेपाललाई दिएको 15 लाख खोप काठमाडौँ आइपुग्यो। प्राप्त खोप एकपटक लगाए पुग्ने 50 देखि 54 वर्षका उमेर समूह पहिलो प्राथमिकतामा। बौद्धिक नीति मार्फत रेस्टुरेन्ट व्यवसायलाई सेवामूलक उद्योगको रूपमा सम्बोधन गर्न व्यवसायीहरूको माग। स्वास्थ्य मापदण्डको पालना हुने गरी व्यवसाय सञ्चालनमा फुकुवा गर्न अपिल। र प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतद्वारा बदर। 24 घण्टाभित्र काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अमेरिकी सरकारले नेपाल सरकारलाई उपहार स्वरूप उपलब्ध गराएको कोभिड-19 विरुद्धको 15 लाख भन्दा बढी मात्रा खोप काठमाडौँ आइपुगेको छ। अमेरिकाले कोभ्याक्स परियोजना मार्फत अनुदान सहयोग दिएको 15,34,850 मात्रा जोन्सन एन्ड जोन्सन खोप सोमबार नेपाल आइपुगेको हो। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई खोप हस्तान्तरण गर्नुभएको थियो भने सोमबार नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत हस्तान्तरण गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना भएको खोप हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री श्रेष्ठले अमेरिकी सरकारले नेपाललाई दिएको खोप नेपाली जनताको जीवन रक्षाका लागि वरदान स्वरूप हुने बताउनुभयो। प्राप्त भएको खोप प्राथमिकताको आधारमा जोखिम समूहलाई दिने गरी छिट्टै खोप अभियान सञ्चालन गरिने उहाँले बताउनुभयो। अमेरिकी सरकारको तर्फबाट जोन्सन एन्ड जोन्सनको 15 लाख मात्रा खोप उपहार स्वरूप प्राप्त गरेका छौँ, जुन हाम्रो नागरिकको जीवन रक्षाका लागि वरदान स्वरूप हुनेछ। तसर्थ यस पुण्य कार्यका लागि अमेरिकी सरकार, अमेरिकी जनता, महामहिम राजदूत तथा राजदूतावास परिवार, कोभ्याक्सका साथै यस कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज प्राप्त भएको खोप प्राथमिकताको आधारमा जोखिम समूहका व्यक्तिहरू तथा 50 देखि 54 वर्षको उमेर समूहलाई लगाउने गरी योजना बनाएका छौँ। यसका लागि स्वास्थ्य सेवा विभागको प्राविधिक टोली तयारीमा जुटिरहनु भएको छ र जुटिरहेको हुँदा छिट्टै खोप अभियान सञ्चालन गरिने पनि छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्रेष्ठले कोभिड-19 सङ्क्रमणको सुरुवाती चरणदेखि नै अमेरिकी सरकारले भेन्टिलेटर, परीक्षण किट, व्यक्तिगत सुरक्षा सामग्री लगायतको सहयोग गरेको भन्दै अमेरिकी सरकार, जनता र दूतावासप्रति आभार व्यक्त गर्नुभयो। खोप सहयोग हस्तान्तरण गर्दै नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले खोप अमेरिकी जनताको तर्फबाट उपहार स्वरूप दिएको बताउनुभयो। अमेरिकी सरकारले खोप कुनै काम लिन वा सुविधा पाउनका लागि नदिएको उहाँले स्पष्ट पार्नुभयो। नागरिकको जीवन रक्षाका लागि खोप सहयोग दिएको उहाँले बताउनुभयो। Our colleagues from UNICEF and from my own U.S. mission, U.S. Embassy, as the United States donates 1,534,850 Johnson & Johnson vaccines to Nepal through the COVAX facility. This is a gift at no cost from the American people. Today's delivery of this single-dose vaccine means that this single donation is enough to protect
over 1.5 million people in Nepal from the deadly effects of COVID-19. We are sharing these vaccines not to secure favors or extract concessions or advance any other interests. We are sharing them without strings attached, and our terms for engagement are and always have been open and transparent. Namely, we're doing this with the single objective of working with our partners within the government of Nepal to save Nepali lives. राजदूत बेरीले कोभिड-19 को प्रतिकार्यका लागि अमेरिकी सरकारले नेपाल सरकारलाई हालसम्म 7 करोड डलर भन्दा बढी सहयोग गरिसकेको पनि उल्लेख गर्नुभयो। प्राप्त खोप पहिलो डोज लगाए पुग्छ। बालुवाटारमा आयोजित खोप हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले खोपले नेपाली जनतालाई कोरोना भाइरसबाट बचाउन सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले उपलब्ध गराइएको खोप प्राथमिकता अनुसार 50 देखि 54 वर्ष उमेर समूहका सर्वसाधारणलाई निशुल्क दिने पनि बताउनुभयो। Nepal initiated the COVID-19 vaccines in January this year with the aim of vaccinating 72% of the total population. Most of our frontline workers have been vaccinated. We have provided the first dose of adults over 65 years. More than 2.6 million people have received their first dose, out of which only 37% has received their second dose. The arrival of single-dose Johnson & Johnson COVID-19 vaccines has significantly boosted our confidence that we will accomplish the vaccination drive as targeted. These 1.5 million doses will be administered to the vulnerable population and people aged 50 to 54 years. Nepal's immunization system has a capacity of inoculating 600,000 people a day. प्रधानमन्त्री ओलीले कोभिड-19 संक्रमणपछि मुलुक आर्थिक समृद्धिमा लाग्ने पनि बताउनुभयो। प्रदेश नम्बर 1 को सङ्खुवा सभा र भोजपुर जिल्लाको सीमा नदीमा निर्माण हुने प्रस्तावित 679 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजनाको सर्वेक्षण अनुमति जारी गर्ने प्रयोजनका लागि नेपाल सरकार लगानी बोर्डको कार्यालय र एसजेभीएन लिमिटेड इन्डिया बीच आइतबार समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा लगानी बोर्डको तर्फबाट बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र विकासकर्ता कम्पनीको तर्फबाट एसजेभीएनका अध्यक्ष तथा प्रबन्ध निर्देशक नन्दलाल शर्माले हस्ताक्षर गर्नुभयो। पिकिङ रन अफ द रिभरमा आधारित उक्त परियोजनाको अनुमानित लागत 1300 मिलियन अमेरिकी डलर 2017 को दर रेट अनुसार रहेको छ। 2075 चैत 15 मा सम्पन्न लगानी सम्मेलनका अवसरमा उक्त परियोजना लगानीकर्ता बीच प्रस्तुत गर्न लगानी बोर्डको 35औं बैठकले अनुमति दिएको थियो। सम्मेलनमा प्रस्तुत गरिएको उक्त परियोजनाका लागि प्राप्त प्रस्तावहरू मध्येबाट अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको प्रक्रिया अवलम्बन गरी 2077 माघ 16 मा बसेको लगानी बोर्डको 46औं बैठकले परियोजनालाई निर्माण, स्वामित्वकरण, सञ्चालन तथा हस्तान्तरण ढाँचामा विकास गर्न एसजेभीएनको प्रस्तावलाई छनौट गर्ने निर्णय गरेको थियो। 2078 असार 8 मा बसेको लगानी बोर्डको 47औं बैठकले उक्त समझदारी पत्रको मस्यौदा स्वीकृत गरी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतलाई समझदारी पत्रमा हस्ताक्षर गरी सर्वेक्षण अनुमति पत्र जारी गर्न अख्तियारी प्रदान गरेको थियो। समझदारी पत्रमा उल्लेखित कार्यादेश बमोजिम विकासकर्ता कम्पनीले समझदारी पत्रमा हस्ताक्षर भएको मितिले 2 वर्षभित्र विस्तृत परियोजना अध्ययन सम्पन्न गरी लगानी बोर्डमा स्वीकृतिको लागि विस्तृत परियोजना प्रतिवेदन पेश गर्नुपर्नेछ। बोर्डको कार्यालयले परियोजनाको अध्ययनका लागि आवश्यक सहजीकरण गर्नेछ। नेपाल वायु सेवा निगमलाई निजीकरण गर्न लागिएको भन्दै आन्दोलनरत कर्मचारीका ट्रेड युनियनहरूलाई अन्य विभिन्न संस्था तथा निकायका कर्मचारी सङ्घ संगठनहरूले ऐक्यबद्धता जनाएका छन्।
नेपाल वायु सेवा निगमलाई निजीकरण गर्नका लागि कम्पनीको प्रबन्ध पत्र र नियमावली समेत बनाइसकेको र निगमलाई बेच्न लागिएको भन्दै कर्मचारीहरू निरन्तर आन्दोलित छन्। निजीकरण गर्ने निर्णय फिर्ता लिनुपर्ने र निगमको सञ्चालक समिति सदस्यहरू र महाप्रबन्धकको राजीनामा माग गर्दै वायु सेवा निगममा क्रियाशील ट्रेड युनियनहरू आन्दोलित छन्। आन्दोलनरत ट्रेड युनियनहरूलाई अन्य विभिन्न सङ्घ संस्था तथा निकायका कर्मचारी सङ्घ संगठनले ऐक्यबद्धता जनाउँदै माग पूरा नहुन्जेलसम्म आन्दोलन नरोक्न आग्रह गरेका छन्। नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घका अध्यक्ष जनार्दन शर्माले नेपाल वायु सेवा निगम राष्ट्रिय गौरवको संस्था भएको उल्लेख गर्दै राज्यले यसलाई नाफा घाटासँग हेर्न नहुने बताउनुभयो। वायु सेवा निगमका कर्मचारीहरूको आन्दोलनमा आफूहरूको ऐक्यबद्धता रहेको उहाँले बताउनुभयो। आफ्ना अडानहरू नछोड्नुहोस्, आफ्ना अडानहरू छोड्नु हुँदैन। संसारमा श्रमिकले र मजदुरले हारेको रेकर्ड इतिहास छैन। जब श्रमिक त्यहाँको श्रमिक संस्थाप्रति र त्यहाँ कार्यरत श्रमिकप्रति जवाबदेही त्यहाँको ट्रेड युनियन रहन्छ। कुनै लोभ लालचमा फस्दैन, कुनै मोलमोलाइजमा फस्दैन। त्यहाँको श्रमिकले विश्वमा जुनसुकै ठाउँमा पनि जितेको छ र यहाँ पनि जित्छ। यदि तपाईँको यो संस्था कम्पनी मोडलमा अथवा निजीकरण नगर्ने हो भने यहाँको सञ्चालक समितिले निर्णय गरेको कुरा सचिवलाई थाहा छैन? थाहा छ। त्यो पनि अध्यक्ष नभएको बेला, तपाईँहरूको अध्यक्षले राजीनामा दिएको बेला बैठक बसाएको छ। तपाईँहरू ढुक्क हुनुहोस्। कानुनी रूपमा पनि त्यो बैठक अवैध छ, कानुनी मान्यता दिँदैन। त्यस्तो अवैध निर्णय गरेर आफ्नो जिद्दी गर्ने यहाँको कार्यकारी निर्देशकलाई तपाईँहरूका माग त पुरा हुन्छन्, यहाँ पस्न नदिनुहोस्, राजीनामा गराउनुहोस्। त्यस्तै आन्दोलनमा ऐक्यबद्धता जनाउँदै नेपाल आयल निगम कर्मचारी सङ्घका अध्यक्ष मधुमास पन्तले भ्रष्ट महाप्रबन्धक नियुक्त गर्ने पार्टी संयन्त्रका विरुद्ध धावा बोल्नुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो। उहाँले अन्ध्यारो कोठामा बसेर दिइने नियुक्ति लिएका मानिसहरूले देश र जनताप्रति जिम्मेवार नहुने पनि बताउनुभयो। उहाँले निगमका कर्मचारीको आन्दोलनमा ऐक्यबद्धता जनाउनुभयो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि यी डिम प्रकाश पौडेल जस्ता मान्छेहरू नियुक्त गर्ने पार्टी संयन्त्रहरूमा पनि तपाईँहरूले धावा बोल्नु आवश्यक छ। आज पार्टीमा धेरै समय गुजारेका, लामो समय गुजारेका, पार्टीमा चाहिँ लामो समय योगदान दिएका कार्यकर्ताहरू एउटा सक्षम व्यवस्थापकहरू कमी भएको होइन। तर आज एउटा अँध्यारो कुनामा बसेर, एउटा अँध्यारो कोठरीमा बसेर चाहिँ यस्ता प्रकारका नियुक्तिहरू जब दिइन्छ, ती मान्छेहरू पार्टीप्रति, देशप्रति र कुनै पनि चाहिँ संस्थाप्रति चाहिँ जिम्मेवार हुँदैनन्। यो अप्ठ्यारोमा एउटा चाहिँ यो अप्ठ्यारोमाथि यहाँहरूमाथि जुन पिलो आइलागेको छ त्यो कुराले गर्दाखेरि हामी तपाईँहरूप्रति त्यो सबै कुरामा चाहिँ ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ। निगमलाई निजीकरणमा लाने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन नरोकिने निगमका आन्दोलनरत कर्मचारीहरूले बताएका छन्। रेस्टुरेन्ट तथा बार व्यवसायीहरूले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत रेस्टुरेन्ट तथा बार व्यवसायलाई पनि सेवामूलक उद्योगको रूपमा सम्बोधन गर्न माग गरेका छन्। रेस्टुरेन्ट तथा बार एसोसिएसन नेपाल रेवानले सोमबार ललितपुरमा पत्रकार सम्मेलन आयोजना गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत रेस्टुरेन्ट तथा बार व्यवसायलाई पनि सेवामूलक उद्योगको रूपमा सम्बोधन गर्न माग गरेको हो। रेवानले होटल व्यवसायलाई सेवामूलक उद्योगको रूपमा सम्बोधन गरे पनि उस्तै प्रकृतिको रेस्टुरेन्ट तथा बार व्यवसाय छुटाएको प्रति ध्यानाकर्षण समेत गराएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौड्यालले आगामी आर्थिक वर्षको बजेट वक्तव्य सार्वजनिक गर्दै होटल र पर्यटन क्षेत्रलाई उत्पादनमूलकको उद्योगको रूपमा सुविधा दिने घोषणा गर्नुभएको थियो। रेवानका महासचिव एकराज अधिकारीले 7 बुँदे माग तथा सुझावहरू सार्वजनिक गर्दै आगामी मौद्रिक नीति मार्फत रेस्टुरेन्ट तथा बार व्यवसायलाई सेवामूलक उद्योगको रूपमा सम्बोधन गर्न माग गर्नुभयो। बजेटबाट होटललाई उद्योग संस्था मान्यता दिने, हामी रेस्टुरेन्टलाई दिने, जबकि एउटै प्रकृति हो। होटल भन्नु र होटलमा एउटा बस्ने व्यवस्था हुन्छ भने हामीमा खाने व्यवस्था मात्रै हुन्छ। तर हामी एउटै प्रकृतिका हौँ, हामीलाई चाहिँ किन राज्यले एउटा उद्योग संस्था मान्यता नदिने त? यो कि हामी यही प्रकारका सम्मेलन मात्र सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ।
त्यसका साथसाथै अधिकांश रेस्टुरेन्ट व्यवसायी साथीहरूलाई म यही मञ्चबाट के आह्वान गर्न चाहन्छु भनेदेखि जबसम्म हामी एकजुट हुन सक्दैनौँ तबसम्म हामीलाई कसैले भन्दैन। तर हामी रेस्टुरेन्ट व्यवसायीहरू एकजुट हौँ र जहाँ लड्नु पर्यो लडौँ, आन्दोलन गर्नु पर्ने आन्दोलन गरौँ। यो देशमा त आन्दोलन नगरे त केही पनि हुँदो रहेनछ। रेवानका महासचिव अधिकारीले बजेट मार्फत घोषणा भएका सहुलियतपूर्ण पुनर्कर्जा सबै पीडित व्यवसायीहरूलाई समान रूपमा उपलब्ध हुने गरी कार्यान्वयन प्रक्रिया सरल र सहज बनाउन पनि माग गर्नु भएको छ। यस्तै उहाँले रेस्टुरेन्ट तथा बार व्यवसायीहरूलाई पनि पुनरुत्थानको निम्ति कम्तीमा एक पटकको लागि बिना धितो 50 लाखसम्मको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन पनि माग गर्नुभयो। साथै बैंकहरूबाट लिएको ऋणको ब्याज र किस्ता व्यवसाय पूर्ण रूपमा सञ्चालन नभएसम्म कम्तीमा 3 वर्षका लागि समय थप गर्न र विदेशी पर्यटकमा निर्भर रहेको रेस्टुरेन्ट व्यवसाय सुचारू हुन समय लाग्ने भएकाले निजी आवास निर्माणको लागि लिएको ऋणको ब्याज दरलाई सहुलियत दर र तिर्नुपर्ने पुनर्तालिकीकरणको लागि बैंकहरूसँग समन्वय गर्न समेत माग गर्नुभयो। यस्तै रेवानले रेस्टुरेन्टमा पस्कने खानाको कच्चा पदार्थमा लाग्ने भ्याट बापतको रकम खारेज गर्न, स्वास्थ्य मापदण्डको पूर्ण पालना हुने गरी व्यवसाय सञ्चालनमा फुकुवा गर्न लगायतका माग पनि गरेको छ। यता ज्योति विकास बैंकले रेस्टुरेन्ट तथा बार व्यवसायीहरूलाई बिना धितो 15 लाख रुपियाँसम्म ऋण दिने भएको छ। कोरोना महामारीको दोस्रो लहर नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण बन्द रहेका रेस्टुरेन्टहरू पुनः सञ्चालनमा आउँदा बैंकले बिना धितो 5 वर्षसम्मको लागि 15 लाखसम्मको व्यवसायिक कर्जा प्रदान गर्ने भएको हो। यस्तो कर्जा पाउन भने रेवानमा आबद्ध हुनुपर्ने हुन्छ भने रेवानको सिफारिस समेत आवश्यक पर्ने जनाइएको छ। तटबन्ध निर्माणका लागि भन्दै विराटनगर स्थित सिंघिया खोला किनारमा गहिरो खाडल खनेर लथालिङ्ग छाडिएपछि 3 पैनीको सुकुम्बासी बस्ती जोखिममा परेको छ। घर पछाडि खनिएको गहिरो खाडलका कारण खोलामा आउने बाढीले जुनसुकै बेला बस्ती कटान गर्न सक्ने भएपछि स्थानीयवासीमा त्रास सृजना भएको छ। विराटनगर महानगरपालिकाको वडा नम्बर 2 3 पैनीको उत्तर पूर्वी सीमान्त सुकुम्बासी बस्तीमा यतिखेर त्रासको अवस्था छ। लगातार वर्षात भइरहेको र घर पछाडिबाट बग्ने सिंघिया खोला किनारमा गहिरो खाडल खनेर छाडिएका कारण खोलाको बाढीले जुनसुकै बेला घर कटान भएर बगाउन सक्ने भएपछि उनीहरूमा त्रास छाएको हो। चालु महिनाको असार 6 गते तटबन्ध निर्माणका लागि भन्दै सो ठाउँमा खाडल खनिएको स्थानीयले जानकारी दिए। यो पानी पर्ने समयमा आफूहरू ठूलो जोखिममा रहेको पीडित जगदीश सहनीले बताउनुभयो। निर्माण पक्षलाई तटबन्धको काम छिटो गर्न आग्रह गर्दा चासो नदिएको स्थानीय सहनीले गुनासो गर्नुभयो। के खनेको थियो बोल्डर हाल्छु, जरो बनाउँछु, जरो के बनायो, अब झन् बिग्रिसकेको छ। अब के गर्ने, अब वार्ड अध्यक्षलाई भन्छु, भन्छ बनाइदिन्छु के गर्ने, अब घर पनि लड्न आँटो। चाहिँ कतिवटा घरहरू खतरामा छ यहाँ? खतरामा त भनौँ न, अब त यो कट्यो भने त यहाँ गाउँको कति 8-10 घर त पक्कै जान्छ। यता त 2 घर त जानै लागेको भनौँ नि, 8-10 घर त जान्छ। पानी आयो, बर्खा आयो भने, बारिसको महिना भइगयो। अब त यो असार के अरे 6 गते खनेको। यस्तो अब घरको तपाईँको यस्तो अवस्था छ, पानी परिरहेछ, के डर लाग्छ कि लाग्दैन, के हुन्छ? डर त लाग्छ नि, अब गर्ने त कहाँ जानु, अर्को घरमा बस्न डर त लाग्छ। के गर्नु त भन्दाखेरि के भन्छन् त? भन्छ वार्ड बनाइदिन्छ, मिस्त्री आउँछ, अब भोलि आउँछ, पर्सि आउँछ, भन्दा हैरान भएको छु। अब के गर्ने? उत्तरबाट दक्षिणतर्फ खनिएको खाडलका कारण स्थानीय जगदीश सहनी, रमेश झा, सुरेन्द्र सहनी र रामु सहनीको घर सबैभन्दा बढी जोखिममा परेको छ। उनीहरूको घर पछाडि नै खाडल खनिएका कारण घर तथा बारीका भित्ताहरू भासिन थालेको छ। खाडलकै कारण बस्तीको उत्तरतर्फ रहेको 3 पैनी स्पोर्टिङ क्लबको जगको माटो समेत भासिएर ढल्ने जोखिममा छ। क्लबको सो भवन दक्षिणतर्फ फैलिएको सुकुम्बासी बस्तीको लागि बाढीको वेगबाट जोगिने महत्त्वपूर्ण सुरक्षा कवचका रूपमा समेत काम गर्दै आएको छ। बाढी आउने महिना साउन भदौ बाँकी रहेकोले उक्त क्षेत्रको सिङ्गो बस्ती नै कटानको जोखिममा परेको स्थानीय मनोज मल्हाले बताउनुभयो। साह्रै दुःख परेको छ यहाँको, किनकि अब खनेपछि त्यसलाई छोडिदिएको छ। अब घर भत्किन्छ, यो घर जो पछाडिको छ नि, अझै एकचोटि बाढी आयो भने यो घर भत्किन्छ।
घर भत्किन्छ भने सबैको बिजोक हुन्छ। अब यहाँ त्यो घर भत्केपछि यहाँ पनि भत्किन्छ, पुरै खन्दिया छ पछाडि हुँदैन भने हेर्नु एकचोटि होइन। त्यो नेताहरू छ भने अहिले अघि नै सोचेको हुन्थ्यो, अघिको त्यो गर्मीको टाइम हुन्थ्यो, गर्मीको टाइममा खनेर त्यो बनाउँथ्यो भने राम्रो हुन्थ्यो। उतापट्टि कहिले बनाउँदैछ, अहिले यताको खनिदिया छ छोडिदिया छ त्यस्तै। अब फेरि जब बारी आयो भने सबै घर भत्किन्छ, त्यो पनि भत्किन्छ यो पनि भत्किन्छ। यता घर तारी गइसकेको छ, पछाडिमा एकचोटि गएर हेर्नु गइसकेको छ पुरै। यो एउटा कटान भयो भने कति घर प्रभावित हुन्छ होला? घर त धेरै कटानमा जान्छ। अब आयो भने त धेरै जान्छन्, किनकि यहाँ थोरै खन्याएको थियो होइन, यतापट्टि थोरै खन्याएको थियो। अहिले चाहिँ तल चाहिँ धेरै खन्याएको थियो, त्यो पनि भर्यो पुरै भरिसक्यो। अनि काटानी लागेर यहाँको माटी भयो, पुरै गइसकेको छ, घर भयो पुरै गइसकेको छ। अब यहाँ चाहिँ पछाडि छ हाम्रो, अब यो पछाडि पनि जान्छ होला कि सायद त्यस्तै लागिरहेको छ। संघीय सरकारको तराई मध्य समृद्धि कार्यक्रम अन्तर्गत उक्त क्षेत्रमा बोल्डर हाल्न 100 फिट बढी लम्बाइको खाडल खनिएको हो। झण्डै 10 लाख बजेटबाट तटबन्ध निर्माण गर्न स्थानीय शिला दीक्षित कार्कीको अध्यक्षतामा उपभोक्ता समिति गठन गरिएको छ। तारजाली र बोल्डर हाल्ने काम सुरु गरिए पनि पछिल्लो समय मजदुर अभावका कारण काममा ढिलाइ भइरहेको अध्यक्ष कार्कीले बताउनुभयो। आउँदो केही दिनभित्रै तटबन्धको काम सक्ने उहाँले दाबी समेत गर्नुभयो। जुन दिन हामीले काम सुरु गऱ्यौँ है, काम सुरु गरेर आधी काम भइसकेपछि खोलामा बाढी आयो, बर्खाले गर्दाखेरि खोलामा बाढी आयो। खोलामा बाढी आएको कारणले हामीले 2 दिनसम्म हेऱ्यौँ पनि, र पनि त्यो पानी नघटेको कारणले जनहरू फिर्ता गए। अहिले फेरि जन पाएको छैन, हाम्रो सामग्रीहरू सबै छ त्यहीँ खोलामै, जाली तारजाली ढुङ्गाहरू सबै त्यहीँ खोलामा हामीले रेडी राखेका छौँ। अब त्यो जन नपाएको हुनाले जनको अभावले हुँदाखेरि काम सुरु हुन सकेको छैन। तर आज बेलुकासम्म जन ल्याइदिन्छु भनेपछि हामीले जुन मान्छेलाई मैले काम अराएको थिएँ जन खोज्नको लागि, मैले चाहिँ अब कस्तो भने 2जना 4जना जन लाएर काम गर्ने हो भने एकैचोटि 10-15 जना लाएर 2 दिनभित्रै काम सक्ने गरी अलिक बढी जन ल्याउनु भनेको। उसले बढी जन चाहिँ छैन मसँग, अहिले 5 जना मात्रै जन छ भने मैले 5 जना जन लिएर चाहिँ नआउनु, किनभने 5 जना जन लिएर आयो आज 2टा तारजाली मात्रै बानिन्छ, फेरि काम त्यो लामो हुन्छ। बरु एक दिन ढिलो होस् तर अलिक 10-15 जना जन ल्याएर 2 दिनभित्र काम सक्ने गरी ल्याइदिनु भनेको छु। त्यही भएर जनको अभावले गर्दाखेरि चाहिँ काम हुन अलिक ढिलो भइरहेछ। जस तपाईँहरूले छिटै सक्ने तयारीमा हुनुहुन्छ? हजुर, एकदम छिटै सक्ने। हामीलाई पनि त्यहीँको जनताहरूको सुरक्षाको लागि हामीले त्यो बाँध बाँध्न खोजेको। अब बर्खाले गर्दाखेरि पानी परेर काम रोकियो। अब हामी चाहिँ जति सक्दो चाँडो वर्ष केही हप्ताभित्र हामी यो काम सम्पन्न गर्छौँ। खोलालाई नियन्त्रण गर्न तटबन्ध गर्न खाडल खनिएको भए पनि मध्य वर्षातको समयमा निर्माण गर्न खोजिएकाले स्थानीयको जीवधन जोखिममा परेको हो। तसर्थ सम्भावित दुर्घटनालाई टार्न समयमै निर्माण सक्नु आवश्यक छ। शेयर बजारमा दोहोरो अङ्कको पहिरो गएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 45.06 अङ्कले घटेर 2854.76 अङ्कमा ओर्लिएको हो। अघिल्लो दिन शेयर बजार 74.71 अङ्कले बढेर हरियाली भएको थियो। आज क वर्ग कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 8.62 अङ्कले घटेर 534.81 अङ्कमा झरेको छ। नेप्से परिसूचकमा दोहोरो अङ्कको पहिरो जाँदा शेयर बजारमा हुने कारोबार रकम भने बढेको छ। दिनभर कुल 229 कम्पनीको 2 करोड 60 लाख किता शेयर 9 अर्ब 98 करोड रुपैयाँ बराबरमा भएको छ। कुल कारोबार शेयर संख्यामा भने केही कमी आएको छ। साताको पहिलो दिन 3 करोड 15 लाख किता शेयर 8 अर्ब रुपैयाँ बराबरमा किनबेच भएको थियो। सोमबार म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक घटेको छ। कारोबार रकमको आधारमा आज निर्धन उत्थान लघुवित्तको सबैभन्दा धेरै 47 करोड 26 लाख रुपैयाँको शेयर किनबेच भएको छ। यसपछि एनआईसी एसिया बैंकको 34 करोड 91 लाख, छिमेक लघुवित्तको 26 करोड र नेपाल बैंकको 25 करोड 94 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। नेपालगञ्ज बाँके प्रहरीले संरक्षित रेड पाण्डाको छाला र भालुको पित्त सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। बाँके प्रहरीले आइतबार पत्रकार सम्मेलन गरेर कारोबारमा संलग्न व्यक्तिहरूलाई सार्वजनिक गरेको हो।
लुम्बिनी प्रहरी प्रदेश कार्यालय दाङ र जिल्ला प्रहरी कार्यालय बाँकेको संयुक्त टोलीले उनीहरूलाई नियन्त्रणमा लिन सफल भएको थियो। प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 1 पुष्पलाल चोक नजिक रहेको राप्ती गेस्ट हाउसको कोठा नम्बर 10 बाट दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 4 का 49 वर्षीय भक्तबहादुर पुन, 41 वर्षीय केशव पुन र शान्तिनगर गाउँपालिका 1 का 21 वर्षीय रोबिन बुढालाई शनिबार राति 9:45 बजेको समयमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जानकारी गराउनुभयो। प्रहरीले उनीहरूको साथबाट संरक्षित रेड पाण्डाको छाला 1 थान, भालुको पित्त जस्तो देखिने वस्तु 4 थान बरामद गर्न सफल भएको जनाइएको छ। हामीले छोटो समयमै यो 2 हप्ताको बिचमा 15 दिनको बिचमा 3 पटक वन्यजन्तु, त्यो पनि अत्यन्त लोप हुनु वन्यजन्तुका छालाहरू चोरी सिकारीका चोरी पैठारी गरेको अवस्थामा 6 जना मान्छेसहित पक्राउ गरेर वन कार्यालयमा बुझाएको अवस्था छ। एउटा चरीबाघको छाला, चरीबाघ पनि अत्यन्तै लोप हुनुपर्छन्, त्यसको छाला सहित 1 जना मान्छे पठाएको छौँ। त्यो चाहिँ हामीले असारको 14 गते 15 गते पठाएको छौँ। त्यस्तै गरेर बिचमा 22 गतेतिर अर्को 2टा ठुलो चितुवा जस्तो देखिने साह्रै ठुलो साइजका बाघहरूको छाला चितुवा जस्तो देखिने वस्तुको छाला हामीले चाहिँ वन कार्यालयमा 2 जना मान्छे पठायौँ र आज हिजो बेलुका पक्राउ गरेर आज चाहिँ यो रेड पण्डा र भालुको चितुवा भालुको पित्त देखिने चिज सहित 3 जना मान्छेलाई पक्राउ गरेर वन कार्यालयमा पठाएको अवस्था। प्रहरीले बरामद सामान सहित तिनै जनालाई आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय बाँकेमा पठाउने जनाएको छ। प्रहरी नियन्त्रणमा रहेका 3 जना माथि वन ऐन 2076 को दफा 49 को त कसुरमा निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 910 बमोजिम 5 लाखदेखि 10 लाखसम्म जरिवाना र 5 देखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने प्रावधान रहेको छ। बाँके प्रहरीले असार महिनामा मात्रै चरी बाघको छाला, चितुवा प्रजातिको छाला, रेड पाण्डाको छाला र भालुको पित्त जस्ता संरक्षित र दुर्लभ वन्यजन्तुको चोरी सिकारीको अभियोगमा विभिन्न मितिमा 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै सो निर्णयलाई बदर गर्नुको साथै संविधानको धारा 76 को 5 अनुसार कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै सर्वोच्चले बदर गरेको छ। आदेशमा 1 साताभित्र प्रतिनिधि सभा आह्वान गर्न पनि भनिएको छ। आदेश अनुसार अब आगामी साउन 3 गते अपराह्न 5 बजे भित्र प्रतिनिधि सभा आह्वान गरिसक्नु पर्नेछ। 2078 साल जेठ 7 गते रातिका सम्पूर्ण काम कारबाही उत्प्रेषणको आदेशले बदर हुनेछ भनिएको छ। त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश समेत जारी गरेको छ। अदालतले भोलि 29 गते साँझ 5 बजेसम्म देउवालाई विधि र प्रक्रिया पूरा गरी प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपति कार्यालयलाई परमादेश जारी गरेको हो। यता अधिवक्ताहरूले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको भन्दै खुसी व्यक्त गरेका छन्। संविधानवाद भन्छौँ, संविधानवाद भनेको त्यो जनताको वाद पनि हो क्या, जनता भनेर भनेको त्यसैमा तपाईँको आधारित यो छ। अहिले यदि 76 को 5 मा रिट खारेज भएको भएदेखि 76 को 5 मर्थ्यो, हेर्नु 76 को 2 पनि मर्थ्यो, अनि यसको कुनै अर्थ आउँदैन थियो। खालि 1 र 3 बहुमतको आयो वा चाहिँ तपाईँको ठुलो दलको मात्रै हुन्थ्यो। त्यसकारण यसले जहाँबाट राष्ट्रपतिले पदीय हैसियतबाट जुन गिर्नु भएको छ, संवैधानिक तौर तरिकाबाट जुन गिर्नु भएको छ, त्यो कुरा सिकाइदिएको छ। तिमी त्यही बिन्दुबाट 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर भनेपछि अहिले गर्नु भनेर भने हो। ऐतिहासिक फैसला सुनाएको छ। जसरी फागुन 11 गते सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको थियो, आज पनि सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको छ र आज प्रतिनिधि सभा पुनर्वारी भएको छ, पुनर्स्थापना गरेको छ। आजको मितिले 2 दिनभित्रमा आजको मितिले 2 दिनभित्रमा तपाईँको ठ्याक्कै पाउँछ है, साउनको 2 दिनभित्रमा चाहिँ प्रधानमन्त्री पदलाई प्रक्रिया पुर्याइकन
नियुक्तिका लागि चाहिँ गर्नु, विश्वासमा जुन उहाँले पुऱ्याउनु भएको थियो उहाँलाई नियुक्त गर्नु भनियो। 2 दिनभित्रमा शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा एउटा समुचित दलको नेताको रूपमा गरिकन नियुक्त गर्नु र 7 दिनभित्रमा आजको मितिले 7 दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला गरेको छ। यस्तै सर्वोच्च अदालतले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्दै पक्षमा हस्ताक्षर गरेका नेकपा एमालेका सांसदहरूलाई कारबाही नगर्न समेत आदेश जारी गरेको छ। सर्वोच्चको 167 पेजको फैसला आएको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अमेरिकाले नेपाललाई दिएको 15 लाख खोप काठमाडौँ आइपुग्यो। प्राप्त खोप एकपटक लगाए पुग्ने 50 देखि 54 वर्षका उमेर समूह पहिलो प्राथमिकतामा। बौद्धिक नीति मार्फत रेस्टुरेन्ट व्यवसायलाई सेवामूलक उद्योगको रूपमा सम्बोधन गर्न व्यवसायीहरूको माग। स्वास्थ्य मापदण्डको पालना हुने गरी व्यवसाय सञ्चालनमा फोकुवा गर्न अपिल। र प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतद्वारा बदर। 24 घण्टाभित्र काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।